जय मसी तथा नमस्कार यहाँहरुलाई स्वागत छ नेपाली डेली इफेक्टिभ प्रेयरमा। हामी आउनुस हरेक बिहानको शक्तिशाली प्रार्थना गर्ने छौं अनि यो सुन्दर समयको निम्ति परमेश्वरलाई धन्यवाद दिदै अनि यो बिहानको घडी प्रभुको वचन शक्तिशाली वचन हेर्ने छौं। मतीको पुस्तक 5 अध्यायको 5 पदले के बताउँदछ भने धन्य नम्रहरू किनभने तिनीहरूले पृथ्वीको अधिकार पाउने छन्। आमेन। परमेश्वरको महिमा भएको होस्। प्रिय मित्रहरू, पृथ्वीमा नम्र व्यक्तिले चाहिँ अधिकार गर्न पाउने कुरा प्रभुको वचनले भन्दछ। यो डाँडाको उपदेश हामीले धेरै कुराहरू यो उपदेशबाट सिक्न सक्छौँ है। तर म विशेष गरी यो बिहानको घडी यही वचनलाई दाबी गरेर आजको शक्तिशाली प्रार्थना गर्न गइरहेको छौँ। तपाईँहरू सबैजनाले अनि यो भिडियो अन्तिमसम्म हेरिदिनुहोला अनि मसँगै प्रार्थना गरिदिनुहोला। आउनुहोस् हामी परमेश्वरको यो वचनलाई दाबी गर्दै हामी पृथ्वीमा अधिकार जमाउनको लागि, यो धरतीमा अधिकार प्राप्त गर्नको लागि हाम्रो स्वभाव नम्र हुन सकोस्, हामी नम्र व्यक्ति बन्न सकौँ है। हामीले बाइबलमा हेऱ्यौँ भने पृथ्वीको सबैभन्दा नम्र व्यक्ति मोसालाई हामी चिन्छौँ। मोसाको जीवन एकचोटि तपाईँहरूले निहालेर हेर्नुभयो भने परमेश्वरले कति महान अगुवाको रूपमा मोसालाई निर्माण गर्नुभयो। एउटा अगुवामा, एउटा विश्वासीमा हुनुपर्ने यो अपरिहार्य एउटा गुण हो, एउटा सद्गुण हो है। नम्रता, नम्रताले इज्जत ल्याउँछ, नम्रताले सम्मान ल्याउँछ, नम्रताले धन पैसो सबै कुरा नम्रताले ल्याउँदछ। त्यसकारण प्रभुले भन्नुभएको छ यो बिहानको घडी धन्य नम्रहरू किनभने तिनीहरूले पृथ्वीको अधिकार पाउनेछन्। आमेन। आउनुहोस् प्रिय मित्रहरू, हामी यो बिहानको शक्तिशाली प्रार्थना गरौँ। हाम्रो परमेश्वर जसले तपाईँ र मलाई यो स्वभाव दिनुहुनेछ, जसले तपाईँ र मलाई नम्र व्यक्ति बनाउनुहुनेछ, जसले तपाईँ र मलाई धार्मिक व्यक्ति बनाउनुहुनेछ, जसले तपाईँ र मलाई दया गर्ने व्यक्ति बनाउनुहुनेछ। आउनुहोस् प्रार्थना गरौँ। प्रभु सर्वशक्तिमान परमेश्वर, तपाईँलाई धन्यवाद दिन्छु यो सुन्दर समयको लागि, यो मौकाको लागि, यो अवसरको लागि। प्रभु यो बिहानको घडी यो वचन देखाउनु भएको लागि तपाईँलाई धन्यवाद। म पृथ्वीको सबैभन्दा नम्र व्यक्ति बन्न सकु, ममा भएका ती अटेरीपनलाई प्रभु तपाईँको नाउँमा इन्कार गर्दछु। तपाईँले भन्नुभएको छ नम्र व्यक्तिले यो धरतीमा अधिकार गर्नेछ, नम्र व्यक्तिले यो धरतीमा आफ्नो शासन चलाउनेछ। यस प्रभु, म नम्र व्यक्ति बन्न सकु, म आज नम्र व्यवहार गर्न सकु, आज जहाँ जान्छौँ जो मानिसहरूलाई भेट्नेछु म नम्र तरिकाले उहाँहरूसँग बातचित गर्न सकु, उहाँहरूलाई व्यवहार गर्न सकु। पिता सहायता गर्नुहोस् मलाई, तपाईँको कृपा मसँग होस् भनी म प्रार्थना गर्दछु। जो मानिसहरूले यो भिडियो हेर्दै हुनुहुन्छ युट्युबको माध्यमबाट, फेसबुकको माध्यमबाट, प्रभु प्रत्येकलाई नम्र बन्नको लागि सहायता गर्नुहोस्, ताकि उहाँहरूले यो पृथ्वीमा, यो धरतीमा चाहिँ अधिकार जमाउन सक्नुभएको होस्। तपाईँले हामीलाई अधिकारवाला बनाउनु भएको छ, म विश्वास गर्दछु यो प्रार्थना तपाईँ परमेश्वरले सुन्नुहुनेछ र हामीलाई जवाब दिनुहुनेछ। पिता प्रत्येक मानिसहरूलाई आशिष दिनुहोस् र आजको दिन तपाईँसँगै नम्र भएर जिउनको लागि सहायता गर्नुहोस्। आजको दिनमा तपाईँले नयाँ नयाँ कामहरू गर्नको लागि सहायता गर्नुभएको होस् पिता। धन्यवाद प्रभु, हजुरले अगाडि अगाडि डोर्याउनुहोस्, हामी पछि पछि तपाईँसँगै जानेछौँ। तपाईँको पवित्र आत्माको त्यो शक्ति हामी पछि पछि पठाउनु भएको होस् पिता। धन्यवाद परमेश्वर, यो छोटो प्रार्थना तपाईँको हातमा सुम्पदै आशिष माग्छु यीशु प्रभुको नाउँमा। आमेन।